नमस्कार साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ कान्छा जीआरजी युट्युब च्यानल। साथीहरू, यदि तपाईँहरू पनि मोबाइलबाट युट्युब च्यानल चलाउन चाहनुहुन्छ भने तुरुन्तै यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि यस च्यानलबाट युट्युब च्यानलको लागि आवश्यक महत्त्वपूर्ण सेटिङ टिप्सहरू प्राप्त गर्न सक्नुहुनेछ, जुन आफ्नो च्यानलको लागि मोबाइलबाट नै गर्न सक्नुहुनेछ। जानकारीमूलक भिडियोहरू नेपालीमा नै फ्रीमा पाउन सक्नुहुनेछ, जसले गर्दा मोबाइलबाट नै तपाईँले युट्युब च्यानल चलाउन सक्नुहुनेछ भन्ने आशा लिएको छु। अब लागौँ आजको विषयवस्तुतर्फ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, बिचमा स्किप नगर्नुहोला भन्न आग्रह गर्दै आजको भिडियो सुरु गर्न चाहन्छु। साथीहरू, आजको भिडियोतर्फ लाग्न चाहन्छु। आजको भिडियोको टपिक्स रहेको छ कसरी तपाईँले आफ्नो युट्युब च्यानलमा अपलोड गर्ने भिडियोमा सब्सक्राइब बटनलाई लगाउन सक्नुहुन्छ भन्ने बारे भिडियो बनाउन गइरहेको छु। तसर्थ भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। बिचमा स्किप गर्नुभयो भने तपाईँले कुरा बुझ्न सक्नुहुन्न र भिडियोमा सब्सक्राइब बटन पनि लगाउन सक्नुहुन्न। तसर्थ भिडियोलाई राम्रोसँग हेर्नु होला। सर्वप्रथम त हामीलाई भिडियो एडिट गर्नको लागि एउटा एप्लिकेसनको जरुरत पर्ने भएकोले हामीले यस किनेमास्टर भन्ने एप्लिकेसनलाई प्ले स्टोरबाट तुरुन्तै डाउनलोड गरिहाल्नुहोस् र प्ले स्टोरबाट डाउनलोड गरिसकेपछि तपाईँले यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो प्रकारको इन्टरफेस आउँछ, जसलाई तपाईँले यो प्लसको आइकन रहेको ठाउँमा टच गर्नुपर्ने हुन्छ। यसमा 16.9 को रेसियोलाई लिनुपर्ने हुन्छ। 16.9 को रेसियोलाई लिएर ओके गर्नुहोस्। फेरि तपाईँको यस्तो प्रकारको इन्टरफेस आउनेछ र अब तपाईँले यसमा यहाँनिर भिडियो एड गर्नुपर्ने हुन्छ। भिडियो एड गर्नको लागि तपाईँले यहाँ मिडियामा ओके गर्नुहोस्। मिडियामा ओके गरिसकेपछि तपाईँले आफ्नो ग्यालेरीमा रहेको सम्पूर्ण फाइलहरू देख्न सक्नुहुन्छ, जसमा तपाईँले आफूले कुन चाहिँ भिडियोलाई एडिट गर्ने हो सो भिडियोलाई त्यहाँ एड गर्नुपर्ने भएकोले भिडियोलाई छान्नुहोस्। म यसमा भिडियोहरू छान्न गइरहेको छु। मैले यो भिडियोलाई छानेको छु। भिडियो छानिसकेपछि यहाँनिर तपाईँले ओके गर्नुपर्छ। भिडियो एकचोटि प्ले गरेर पनि हेर्न सक्नुहुन्छ। भिडियो यस प्रकार रहेको छ। तपाईँले जुनसुकै भिडियो पनि एड गर्न सक्नुहुन्छ यसमा। मैले यो भिडियो तपाईँहरूको जानकारीको लागि एड गरेको हुँ। अब सुरुको स्टेपमा जानुहोस् र हल्का थोरै यस भिडियोलाई चालु गर्नुहोस्। अब यो भिडियोलाई पोज गर्नुहोस्। तपाईँले कुन ठाउँमा सो सब्सक्राइब बटन लगाउने हो सो ठाउँमा पोज गर्नुहोस्। त्यसपछि तपाईँ पोज गर्न नसक्नु गर्नुहोस्। त्यसपछि यो लेयरमा ओपन गर्नुहोस्। लेयरमा ओपन गरिसकेपछि यस्तो प्रकारको फङ्सनहरू आउनेछ। तपाईँले यो यहाँनिर फर्स्ट स्टेपमा रहेको मिडियामा छान्नुहोस्। मिडियामा गइसकेपछि तपाईँले डाउनलोड भन्ने ठाउँमा जानुहोस् र डाउनलोड गरिएको भिडियोहरूलाई देख्न सक्नुहुनेछ, जसमध्ये तपाईँले यस्तो प्रकारको ग्रीन स्क्रिनवाला भिडियोलाई छान्नुपर्ने हुन्छ। महत्त्वपूर्ण के छ भने साथीहरू, यो ग्रीन स्क्रिन भिडियोलाई तपाईँले डाउनलोड गरेर राख्नुपर्ने हुन्छ, जसको लागि युट्युबमा गएर ग्रीन स्क्रिन भिडियो सब्सक्राइब भनेर लेख्नुहोस् र
सर्च गर्नुहोस् अनि डाउनलोड गरेर आफ्नो मेमोरीमा मोबाइलमा सेभ गरेर राख्नुहोस् अनि यसलाई यहाँ युज गर्न सक्नुहुनेछ। यो यहाँ हाम्रो भिडियोमा एड भइसकेको छ। अब तपाईले यसलाई सेटिङ गर्नुपर्ने भएकोले यसलाई थोरै तल खस्काइदिनुहोस्। त्यसपछि यहाँ गएर ओके गर्नुहोस्। ओके गरिसकेपछि फेरि यो भिडियोको लेयरलाई टच गर्नुहोस्। यता फङ्सनमा गएर यो क्रोमा की भन्ने देखाएको छ, यसमा टच गर्नुहोस्। टच गरिसकेपछि यहाँ यसलाई अन गर्नुहोस्। अन गरिसकेपछि यहाँ माथि गएर ओके गर्नुहोस्। ओके गरिसकेपछि लगभग हाम्रो काम सकिसकेको छ। अब हामी यहाँ यसलाई सुरुमा जाउँ, एकचोटि प्ले गरेर हेरौँ। देख्न सक्नुहुनेछ हाम्रो भिडियोमा यो सब्स्क्राइब बटन लागिसकेको छ। अब यसलाई तपाईले यहाँ म्युजिक पनि एड गर्न सक्नुहुनेछ, जसको लागि तपाईँ यो अडियो भन्ने ठाउँमा क्लिक गर्नुहोस्। अडियो भन्ने ठाउँमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा रहेको विभिन्न म्युजिकहरू तपाईले यहाँ यसरी देख्न सक्नुहुनेछ। यहाँनिर गएर जुन गीतलाई तपाईले एड गर्न चाहनुहुन्छ सो गीतमा गएर टच गर्नुहोस्। यहाँ यसरी सुन्न पनि सकिन्छ। सुनिसकेपछि यो प्लसको आइकनमा प्लस एड गरेपछि तपाईको गीत यसरी एड भइसक्छ। एड भइसकेपछि म्युजिकको साथमा हामीले आफ्नो भिडियोलाई अपलोड गर्न सक्नेछौँ। एकचोटि यसलाई पुरा रूपमा हेरौँ। यसरी हाम्रो भिडियो तयार भइसकेको छ। अब यसलाई हामीले यो शेयरको आइकन रहेको ठाउँमा गएर क्लिक गर्नुहोस्। अब यहाँ तपाईले आफूलाई कुन चाहिँ लेभलमा भिडियो चाहिएको सो छानेर तपाईले यहाँनिर गएर एक्सपोर्ट गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि साथीहरू हाम्रो भिडियो युट्युब च्यानलमा अपलोड गर्नको लागि तयार भइसकेको छ। तपाईले आफ्नो ग्यालरीमा भर्खरै यो भिडियोलाई सेभ गरिसक्नु भएको छ। हामीले यहाँबाट पनि यसरी यहाँ गएर प्ले गर्न सक्छौँ। आजको यो भिडियो कस्तो लाग्यो सल्लाह सुझावको अपेक्षा राख्दछु। हस्त साथीहरू, आजलाई यो भिडियोबाट बिदा लिन चाहन्छु। अर्को भिडियोमा जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै आजलाई बिदा चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।